तपाईँहरू कर्मचारी तन्त्रमा हुनुहुन्छ, मैले गोपी मैनालीजीको दाई उमेश मैनालीजी चाहिँ लोकसेवाको अध्यक्ष हुँदाखेरि एउटा सानो स्टडी गराउन भने, स्टडीको प्रपोजल के थियो भने, विगत 15 वर्षमा नेपालको कर्मचारी तन्त्रमा लोकसेवा पास गरेर यही देशको सेवा गर्छु भनेर संसारका राम्रा विश्वविद्यालयबाट आएका ग्रेजुएट कति पर्सेन्ट चाहिँ एप्लाई गर्छन् भनेर एकदम सिम्पल क्वेसन बुझिया छ नि, एकदम सिम्पल क्वेसन के हो भने, म कर्मचारी हुन्छु यो देशको सेवा गर्छु, वर्षमा 1,00,000 हाराहारी 70,000 1,00,000 हाराहारी यौन मान्छेहरू बाहिर गएका छन्, अलिअलि फर्केर पनि आएका छन्, ती मध्ये कति चाहिँ तपाईँहरूको विचारमा कति प्रतिशत चाहिँ लोकसेवा आयोगको जाँचमा बस्दा, अघि हामीले भन्यौँ नि 90% चाहिँ ठुला बडाका छोराछोरी 95% बाहिर छन् भनेर, लोकसेवा आयोगको जाँचमा यो देशको म विकास गर्छु भनेर कतिजना बस्छन्, परराष्ट्रको मात्र हिसाब गर्दा 2%, परराष्ट्र जिरो। अब तपाईँ के भन्दै हुनुहुन्छ भने, नियम कानुन बनाएर प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ, अब गोपीनाथ मैनालीजीले लेखेको चाहिँ नि गाइड बुक पढेर तपाईँ लोकसेवा पास गरेर प्रोजेक्ट म्यानेजर चाहिँ कहाँबाट हुनुहुन्छ र प्रोजेक्ट टाइममा कम्प्लिट हुन्छ भने, तारिफ बिक्री केही कुरा छैन, कन्ट्री इज इन सिरियस क्राइसिस, सिरियस क्राइसिस, तारिफ बिक्री नपिट्ने कुरा होइन, तपाईँको मन कति दुख्छ, हाउ प्यासनेट युआर भन्ने कुरा हो।